फेरि चाहिँ हामीले डिफाइन गर्दाखेरि सिम्पल रुल एक्चुअली हामी बेसिक कुराहरू हेरौँ अनि केही कुरा बुझेन भने चाहिँ भन्नु। डे वानमा नर्मली मैले यहाँनिर एउटा फाइल बनाउँछु इन्डेक्स डट एचटिएमएल भन्ने कुरा भयो। अब यो एचटिएमएललाई रेन्डरिङ गर्नको लागि यससँग यसको बिहेभियरसँग काम गर्नको लागि चाहिँ जियास युज हुन्छ। त्यसलाई हाम्रो नर्मली सर्टकटमा जियास भन्छ, एब्रिभिएसन भनेको जाभास्क्रिप्ट हुने भयो होइन। जाभास्क्रिप्ट सिएसएसलाई के गर्न मिल्थ्यो अरे, इनलाइन लेख्न मिल्थ्यो, इन्टरनल लेख्न मिल्थ्यो र एक्सटर्नल लेख्न मिल्थ्यो होला। जियासको रुल पनि सेम त्यही नै हो ल, तर जाभास्क्रिप्ट चाहिँ के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज हो। फेरि जाभास्क्रिप्ट चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यो हामीले ब्राउजरबाट पनि रन गर्न सक्छौँ। इभन नोड जेएसलाई राखिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि नर्मली चाहिँ हाम्रो रन टाइम इन्भाइरोमेन्ट कम्पाइलर भनेको सिएमडीमा गएर पनि रन गर्न सकिन्छ आइडियालाई युज गर्न। ओके, सो त्यसलाई डिफाइन गर्नको लागि हाम्रो चलन के हो भने नर्मली हाम्रो स्क्रिप्ट भन्ने एउटा ट्यागभित्र गएर जेएस लेख्ने चलन हुन्छ, अथवा अर्को सिम्पल रुल बुझ्नुहुन्छ भने एउटा जस्तो बटन हुन्छ होइन, जस्तो बियुटिटिओएन बटन हुन्छ अनि सिआरलाई सिके क्लिक, यो इभेन्टहरू जस्ट अहिले मात्रै बुझ्नुहोस्, मैले अनलाइनमा के अरे इनलाइन देखाउन खोजेको, अन क्लिक भनेर यसरी इभेन्टहरू ट्रागर गर्न मिल्छ कि। अलर्टमा चाहिँ नर्मली मैले यहाँ गएर समथिङ एउटा पपअपमा केही टेस्ट लेख्थेँ भने जब मैले बटनलाई क्लिक गर्छु, इभेन्ट फायर गर्छु, त्यतिखेर के हुन्छ भन्दाखेरि यसले मेरो अलर्टमा टेस्ट दिन्छ। भनेको मतलब के हो भने सिम्पल रुल, एउटा बटन देखिन्छ हो सानो, क्लिक गर्यो भने एउटा पप जस्तो आयो कि होइन, इभेन्टहरू हेर्नु हो नि, ताकि यो कुराहरू रिलोडहरू केही पनि छैन ब्राउजरमा है, यो कन्टेन्ट भन्दाखेरि यसरी त लेखेर त प्रायः बसिन्न, बुझ्ने तरिका हो। अर्को तरिका भनेको जियास लेख्ने तरिका भनेको जहिले पनि स्क्रिप्ट गरिन्छ या सिआरआइपिडी स्क्रिप्ट भनेर लेखिन्छ नि, यहाँभित्र गएर कोड लेख्न थालिन्छ। अलर्ट भनेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि टेस्ट गऱ्यो भने तपाईँले जब यसलाई रन गर्नुहुन्छ नि ब्राउजरलाई, यो टेस्ट आयो कि आएन, सिम्पल रुल यहाँ गरेर गर्ने। तपाईँहरूले जस्तो भिएस कोडमा चाहिँ जेएसको लागि चाहिँ ES6 भन्ने एक्सटेन्सनहरू राख्न मिल्छ है, जसले हाम्रो कोडिङलाई अझ सजिलो बनाउँछ। जस्तो हामीले कुनै लाइब्रेरी लोडरहरू राखेको थियो नि, त्यो कन्टेन्ट डिफाइन गरेर जस्तै राख्न सकिन्छ। तपाईँ यहाँ नै जाउँ त, जेएस यसरी अझ पनि गरिँदैन। जेएस लेख्ने नर्मल तरिका के हुन्छ, जहिले पनि एउटा हाम्रो कन्सेप्ट भनेको जेएस भन्ने डाइरेक्टली बनाउँछ, अनि त्यसपछि सिएसटिएम कस्टम डट जेएस भन्ने फोल्डर बनाइन्छ, ठिक छ। कस्टम डट अथवा स्टाइल डट सिएसएस भनेर गरेको हो कि होइन, हो नि डिफाइन गर्दाखेरि। अब ध्यान दिनु ल, यसलाई हामीले डिफाइन गरेर राख्दाखेरि यसलाई हामीले लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गर्न चाहिँ हामीले के गर्छौँ, यसलाई चाहिँ जहिले पनि हामीले फुटरमा राख्छौँ है प्रायः जेएसलाई, त्यो रुल हुन्छ ल, अझ पनि त्यो इभेन्टमा गएर बुझौँला। मैले माथि राखेँ भने बटन पछि बनाइदियो भने के हुन्छ, पहिले इभेन्ट कल गरेर बटन कल हुने त हुँदैन सिस्टम, बटन क्लिक गरेर चाहिँ इभेन्ट कल गर्छु होला। त्यस्तो इभेन्टहरू राख्नको लागि चाहिँ यो जहिले पनि काम गर्छ, स्क्रिप्ट गरिन्छ। लिङ्क गर्नको लागि एसआरसी भनेको सोर्स हो, सोर्स एट्रिब्युट भन्ने रिप्रेजेन्ट गर्ने भयो, अनि यहाँ गएर डिफाइन गरेर एउटा फाइलको नाम राख्नु भयो, यसरी लेख्ने चलन हुन्छ। अब यो टोटल्ली प्रोग्रामिङ ल्याङ्ग्वेज है भनेर मैले, टोटल्ली प्रोग्रामसँग रिलेटेड हुन्छ यो जाभास्क्रिप्ट भन्ने कुराहरू। यसले एचटिएमएललाई नै रिड गर्ने इलिमेन्टहरू एचटिएमएलबाटै चल्ने चलाउँछ, यो पनि देखाउनको लागि सिम्पल। अब भनेपछि तपाईँले स्क्रिप्ट एसआरसी गरेर टाइप पुरानो पुरानो जस्तो पनि देखिन्छ, टाइप इक्वल टु टेक्स्ट स्ल्यास, हाम्रो कहाँ छ जाभास्क्रिप्ट यस्तो पनि देख्ने चलाउँछ, यसरी नै देखिरहेको हुन्छ जेएसलाई भनेर हामीले नर्मली यसरी नै बनाउँछौँ है, आइडिया छ यसरी नै गर्ने चलाउँछ। तर यो चाहिँ अहिले लेटेस्ट कन्टेन्टमा नगर्दा पनि हुन्छ ल, सिम्पल यसरी डिफाइन गरेर लिङ्क गराइदियो भयो, मिल्छ नि आइडिया। हामीले यसलाई डिफाइन गरेर राखेर चाहिँ कल गर्ने तरिका भयो। ओके, अब यहाँनिर गएर तपाईँले अहिलेको कुरा फेरि यहाँनिर गएर यसरी लेख्नुभयो अलर्ट भनेर टेस्ट गरिदिनु भयो भने चाहिँ अब यो लिङ्क भयो भने चाहिँ यसरी कल गर्दाखेरि यहाँनिर आउने भयो। अनि अब अर्को कुरा, डेभलपर्स टुल रन गर्नुपर्ने हुन्छ जहिले पनि रन गर्दा, भनेको मतलब राइट क्लिक इन्सपेक्ट गर्ने, इन्सपेक्ट गर्दाखेरि तपाईँहरूको यहाँनिर गएर कन्सोल भन्ने कुरा देखिन्छ नि होइन, साइडमा कन्सोल भन्ने छ। यहाँनिर चाहिँ अब हामीले केही कुराहरू लेख्यौँ अथवा रन गऱ्यौँ भने आउँछ, जस्तो एक्जाम्पलको लागि कमेन्ट गर्नु पऱ्यो भने यसरी लेख्नु पऱ्यो कन्सोल डट लगमा, नर्मली हाम्रो हेलो भनेर लेख्यौँ भने वर्ल्ड भन्यो भने यसलाई रन गऱ्यो भने हेलो वर्ल्ड भन्ने आयो कहाँ, यो इन्भाइरोमेन्टमा काम हुन्छ सिम्पल। यसलाई टेस्ट गर्नको लागि कन्सोलमा गएर हेरिन्छ जिएस जहिले पनि, यहाँ अहिले हामीले केही पनि डिफाइन गर्दैन, यहाँ गरेर लेख्नु पऱ्यो हेलो भने चाहिँ हामीले एउटा कन्सोल भनेको एउटा अब्जेक्ट हो ल, यसलाई कल गर्नको लागि चाहिँ जहिले पनि के गरिन्छ डट गरिन्छ सिम्पल तरिकाले, बुझ्छ नि। यो चाहिँ एउटा पछि हामी अझ म यसलाई म अब्जेक्टमा बुझाउँछु यो कुरा, अब्जेक्ट के हो भनेर बुझौँला, तर अहिले सिम्पल कन्सोल डट लग भनेको आउटपुट दिने काम गर्छ। अनि यहाँ गएर हेर्नु है, कन्सोल डट लगमा चाहिँ हामीले यहाँ गएर चाहिँ यसरी न्युमेरिकल भ्यालुहरू असाइन गऱ्यौँ भने चाहिँ हामीले यहाँ गएर के गर्नु पर्दैन भन्दा सिङ्गल र डबल कोटेड युज गर्नु पर्दैन,
स्ट्रिंग लेख् पो यूज कंसोल डट लग रन करें हे हमें डिफाइन कर कंटेन आयो हेलो अभी वर्ल्ड भरने बने इसी आने रहे सीस्टम में मैसेज यहाँ हेन सकने अब इसलिए यहाँ लेखना मिले मिल्स हमें डिफाइन कर डकुमेंट अब्जेक्ट मोडल डकुमेंट में गए लेखदी डकुमेंट डट राइड भर डिफाइन कर लेख तर तो कंसेप्ट भाई जीएस को अब एक दुटा कुछ बुझाऊँ जावास्क्रिप्ट लेख्ता एउटा स्क्रिप्ट लेख्नु पर्ने हुन्छ जैसे हम जीएस डिसेबल जस्तो तपाईहरुले यसले काम गर्दैन के एक्जामपल को लाइन में एउटा लेख्छ अलर्ट भनेर एउटा एला पहिले पपअप जस्तो मेसेज दिने रहेछ नि डम मा यो गर्दाखेरि यस्तो आइरहेछ त हैन अब हेर्नु है त जस्तै यसलाई हाम्रो सेटिङ्स मा गएर सिम्पल रुल भन्दै हालौ यहाँ गएर के सर्च गर्नु पर्यो जावास्क्रिप्ट लेखेको हैन हामीले जावास्क्रिप्ट भनेर हाम्रो साइड सेटिङ्स यहाँ गएर कन्टेन्ट मा गरेर क्लिक गरेर यो अलाउँछ नि यसलाई मैले बन्द गर्दे भने अब मेरे स्क्रिप्ट के रन होते क्या जे गए यहाँ आइकन जस्तो देख ब्लक भाई कुरा मैसे तो बुझ्ते हैं मानेला तब स्क्रिप्टिंग रन करना तो इन्फर्मेसन तो छोड़ने पो हमें तेखर से हमें के भादा यहाँ गए हमें स्क्रिप्ट रन करना को करने हो भादा नो स्क्रिप्ट भाई टैग राख अभी याचन में समथिंग हमें के करने भादा एटा मैसेज लेख इसलिए करूँ इनेबल जावास्क्रिप्ट मोड्स भी योग के हो यहाँ एट मैसेज सो हो क्या रिलोड करें मैं जब एट मैसेज आए क्या आए जीएस ने काम करेन हमें एट मैसेज छोड़ो क्या इसलिए डिफाइन करें हमें इस मैसेज छोड़ दूँ अथवा लाइक जस्ट वार्निंग जस्ट हमें कई दिन हमें के करना सकते तो स्टाइल कलर हम नर्मली रेड भर डिफाइन कर पाए इसी यूज कर हम सीस्टम में रिलोड करे कंटेन्स इसी आए इस काम करें हेर्नु है त तपाईहरुले जब जावास्क्रिप्ट अन गर्नुहुन्छ अनि यहाँ गएर रिलोड गर्नुहुन्छ भने चाहिँ त्यो कन्टेनर काम गरे फेरि जावास्क्रिप्टले काम गर्न थाल्यो नि भनेपछि यो नो स्क्रिप्ट भन्ने ट्याग किन लेखिने रहेछ त इफ हाम्रोमा चाहिँ स्क्रिप्ट नै रन छैन सिस्टममा त्यो कुरा बनाएकै छैन भने चाहिँ जहिले पनि हामीले लेख्नुपर्ने तरिका चाहिँ नो स्क्रिप्ट भन्ने लेख्छ है एसआरसी भनेको सोर्स अब फेरि अर्को कुरा ख्याल गर्नु यहाँ भित्र गएर मैले यसरी अलर्ट लेखेर चाहिँ चल्दैन है फेरि यो एसआरसी लेखेर मैले यहाँ गएर चलाउन मिल्दैन आई मिन फेरि यो चलेर चलो भन्नु होला यसलाई म एकचोटि कमेन्ट गरिदिन्छु कमेन्ट गर्न कन्ट्रोल स्ल्यास थाहा छ यसरी रिलोड गरेर हेर्नु नै केही पनि आउँदैन आयो त त्यो कुरा आउँदैन किनकि यो एसआरसी यहाँनिर स्क्रिप्टेड भएपछि यो भित्रको सोर्स एट्रिब्युट यसले लिँदैन तर मैले यो पार्ट यसले राखिनँ भने फेरि के हुन्छ इफ मैले यो पार्ट एक्सनको लागि हटाइदिए भने अब यसले हाम्रो रिलोड गरेर काम गरेको गरेन बुझ्छ नि यो कन्टेन्टलाई चाहिँ डिफाइन गरेर राख्दा चाहिँ यसरी युज गर्नु पर्यो भन्ने कुरा भयो ठिक छ कुरा यसरी हामीले डिफाइन गरेर चाहिँ के गर्न सकिन्छ भन्दा राख्न सकिन्छ यसरी युज गर्नुपर्ने है यसको राख्ने अब यहाँनिर गएर भटाभटी प्रोग्रामिङहरू युज गर्ने हो डिफाइन गरेर राख्नुपर्ने कन्टेन्टहरू हुन्छ हामीले लेख्छौँ अथवा रन गर्छौँ कुनै पनि प्रोग्रामलाई चलाउँछौँ नर्मली टेस्ट गर्नको लागि चाहिँ कन्सोल डट लगलाई नै गर्छौँ अनि यहाँ गएर हामीले कन्टेन्टहरू लेख्दै लेख्दै जान्छौँ हामीले डिफाइन गर्ने कन्टेन्टहरू यो हुने अब तपाईँहरूले जहिले पनि यही टेस्ट मात्रै त लेख्नुहुन्न होला किनकि यता डेटाहरू त डिफाइन त गर्नुहुन्छ होइन त युज गरेर डिफाइन गरिन्छ हामीले चेक गरिन्छ होला प्रोग्राममा युज गर्ने कन्टेन्टहरू आउँछ भन्ने कुरा भयो अब यतिखेर हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यहाँनिर गएर चाहिँ हाम्रो भेरिएबल डिक्लेयर गर्ने काम गरिन्छ यसको लागि चाहिँ हाम्रो लेट भार र कन्स्टेन्ट युज गरिन्छ तिनवटा टर्म योभन्दा फर्स्टमा हामीले बुझ्नुपर्ने टर्म के हो वाट इज भेरिएबल भनेर क्वेसन आउँछ होला होइन त भेरिएबल भनेको नर्मली के हो भेरिएबल इज अ कन्टेनर टु स्टोर द डाटा डेटालाई स्टोर गर्नको लागि चाहिँ हामीले भेरिएबललाई फलो गरिन्छ है यो कुरा बुझ्नु पर्यो यो सिम्पल रुल हो भेरिएबल इज अ कन्टेनर टु स्टोर द डेटा डेटा स्टोर गर्नको लागि भेरिएबल युज गरिन्छ त्यसो भए कस्तो भने एक्जाम्पलको लागि नेम इक्वल टु मैले राम भनेर डिफाइन गरेँ भने कन्सोल डट लगमा चाहिँ मैले के गरेँ नेमलाई प्रिन्ट गरेँ भने को आउँछ यो भेरिएबल हो यसमा इक्वल टु अपरेटर युज गरेर भ्यालु असाइन गरेँ अझै हामीले भ्यालुलाई डिफाइन गरेर राख्दाखेरि नाम भन्ने आउट आयो होइन आयो नि भनेपछि यो भेरिएबल बुझ्छ कि पनि यो कुराहरू सिम्पल भेरिएबल रहेछ भेरिएबलमा हामीले भ्यालु असाइन गर्ने यसै लेख्दा हुन्थ्यो अनि त्यसो भएदेखि किन भ्यार लेट कन्स भनेको कुरा नै हुन्छ यहाँनिर एउटा हाम्रो किवर्ड युज गरिन्छ क्या यहाँ गएर युज एसटिआरआई सिट स्ट्रिक भन्ने एउटा किवर्ड युज गरिन्छ यसले चाहिँ हाम्रो हामीले के गर्छ इट विल बी नट अलाउ टु द अनडिक्लेयर भेरिएबलहरू त्यस्तो कुराहरूलाई इररहरूलाई यसले हाइलाइटिङ गरिदिने काम हुन्छ युजेस्टिक भन्ने एउटा मोड हो क्या यो चाहिँ यासिक्समा पहिले फिचरहरू थिएन यसरी आउँछ अब यसलाई हेर्नु है त मैले नेम यसरी लेख्दाखेरि अथवा नेमले त बुझ्दैन नेम भनेको बाइडिबल किवर्ड पनि छ
होइन एक्स इक्वल टू चाहिँ जति यहाँ गरेर चाहिँ युजर नेम भनौँ न होइन यो मैले यहाँ गरेर युजर नेम डिफाइन गर्दाखेरि के भयो रन भएर छ अब मैले यसलाई कल गरेर हेर्दाखेरि यहाँनिर गएर कल गर्दा के छ राम भन्ने आयो नि यो अहिलेसम्म एटलिस्ट चलिराखेको छ होइन तर मैले अब यसको इरर मोडहरूलाई चाहिँ नर्मली डिबगिङ मोडलाई अन गरिदिएँ भने चाहिँ यहाँ गएर युजेस्टिक गरिदिएँ भने चाहिँ अब यो रन हुँदैन क्या अब यतिखेर रन गऱ्यो भने चाहिँ तपाईँहरूको मैले इरर भन्छ डिफ्रेन्सेस इरर रहेछ नेमिज चाहिँ हाम्रो नट अ डिफाइन डिफाइनै भएन भन्छ हो यतिखेर चाहिँ हामीले तिन तरिकाले भेरिएबल डिक्लेयर गर्न मिल्छ है त के गर्न सकिन्छ अगाडि भिआर भनेर डिक्लेयर गर्नु यो चाहिँ यसको चाहिँ स्कोप चाहिँ ग्लोबल स्कोप असाइन गरिन्छ भनेको यो ब्लक स्टेप भनेको कस्तो हुन्छ भने यो एउटा घर भयो भने लोकल स्कोप भनेको चाहिँ यो घरभन्दा बाहिर गएर यसरी कल गर्न नमिल्ने हुन्छ ग्लोबल स्कोप भनेको चाहिँ यो घरमा पनि कल गर्न सक्यो यहाँ भित्र पनि गर्न सक्यो जहाँसुकै कल गर्न सक्यो भनेपछि यसको स्कोप भनेको लाइफ साइकल चाहिँ कतिखेर रन हुन्छ नि जहाँसुकै रन भइदिन्छ जहाँसुकै एक्सेस गरेर पनि त्यो चलिरहेको हुन्छ तर त्यही कुरा हामीले यहाँनिर लेट भनेर डिक्लेयर गऱ्यौँ भने चाहिँ लेट भन्ने कुरामा यहाँनिर हेर्दाखेरि यो एक्जाम्पलमा हेर्नु चाहिँ एउटा ब्लक हो भने यो ब्लक मात्र कल गर्न मिल्छ डिफाइन गर्दाखेरि भन्छ यसलाई चाहिँ बाहिर गएर चाहिँ कल गर्न मिल्दैन बुझ्छ कुरा यो चाहिँ डिफाइन गर्नु अर्को हाम्रो कन्स्ट भन्ने कुरा युज हुन्छ त्यो चाहिँ के हुन्छ भने अनचेन्जेबल हुन्छ भनेको त्यसलाई चेन्ज गर्न मिल्दैन त्यो फिक्स हुन्छ त्यस्तो कुराहरूलाई चाहिँ हामीले तिन तरिकाले लेख्न सक्छौँ अब यो प्रोग्रामिङमा लेख्दाखेरि चाहिँ हामीले युज गर्ने भन्ने कुरा हो लेट भन्ने चाहिँ यास सिक्स भनेको चाहिँ इक्मा सिक्सको एउटा फिचर हो त्यो चाहिँ यास सिक्सको मोडुलमा पनि अलिकति डिस्कस गरेर हेर्नु ओके डिफाइन गर्नुभयो रन गर्नुभयो पायो होइन अथवा हामीले के पनि गर्न सकिन्छ अरे यसलाई भेरिएबल डिक्लेयर गर्दाखेरि चाहिँ यहाँनिर गएर हाम्रो कन्स्ट गऱ्यौँ अथवा पहिले यहाँनिर हेरौँ न है नेमिकल टु यसरी गर्न त पाएन भने चाहिँ हामीले लेट इक्वल टु नेमिकल टु के गर्ने राम भन्यो होला होइन यसो डिफाइन गर्यौँ अनि मैले नेम इक्वल टु नेम अथवा यसो गरौँ न सिम्पल भाषामा बुझ्न बुझाउने हो भने चाहिँ लेट एक्स इक्वल टु के छ 10 छ होइन त मैले एक्स प्लस इक्वल त्यहाँ गएर 20 गरिदिउँ अनि कन्सोल डट लगमा मैले कति गरेँ फेरि नम्बर भने तपाईँहरूले नसार्नु है एडिटरले मैले सजेस्ट गरेको यसरी हाम्रो डिफाइन गर्दाखेरि यो हुँदा चाहिँ खासमा यतिकै लेखेको छ यसरी लेखेको छ है त्यो एडिटरमा चाहिँ त हाइलाइट सिन्ट्याक्स भएर त्यसले डिफाइन गरेर देखाएको भन्ने कुरा हो यहाँ गर्दाखेरि आयो नि रन गरेर हेर्दो भने हाम्रो भ्यालु कति होस् 30 छैन तर यो कुरा मैले यहाँ गएर के गर्दै यसको साटो कस्ट गर्दै कस्ट एन्ड गर्दैन अब के हुन्छ यो चेन्ज गर्न मिल्दैन क्या यो चाहिँ अनचेन्जेबल स्टेटमेन्टमा भयो है इमिटेबल डेटा टाइपको सिक्वेन्समा चाहिँ के भयो त भन्दाखेरि डिफाइन हुनु भयो हुन्छ नि भनेपछि कस्ट लेट र भारमै हुन्छ अझै लेट र भार अलिकति बुझिँदैन भने म एउटा स्कोप पनि बनाएर देखाइदिन्छु जस्तै एक्जाम्पलको लागि के गर्छु एउटा हाम्रो फर यहाँ गएर चाहिँ लेट एक्स इक्वल टु जिरो अथवा भारबाट गरौँ न पहिले भिआर एक्स इक्वल टु जिरो एक्स लेस देन एउटा स्ट्रिङ नम्बर अफ टाइम राख्यौँ यसरी हामीले डिफाइन गर्दिउँ एउटा लुपलाई चलाउने भयो भन्ने कुरा भयो होइन युज गरेर जाने भयो अब मैले यस्तो गर्न सक्छु यसको आउटपुट कति हो 0 to 9 छ कि छैन छ भनेपछि यो त यो एउटा ब्लक हो कि होइन स्टेटमेन्ट एउटा ब्लक हो यहाँ त एउटा ब्लक स्टेटमेन्ट छ यो ब्लक स्टेटमेन्टभन्दा बाहिर छ है त फेरि एकचोटि कन्सोल डट लगमा एक्सलाई कल गरौँ न फेरि रन गरेर हेऱ्यो भने 10 भनेर आयो क्या एकचोटि चल्दैछ अहिले त 900 मात्रै थियो 10 भयो नि तर यही कुरा अब मैले फेरि यहाँनिर गएर के गरिदिएँ लेट गरेँ भने अब गर्न पाउँदैन अब म वानली लेट कास्टको लागि मात्र युज गर्न सक्छु यो स्टेटमेन्टभित्र मात्रै बाहिर जान सक्दिनँ क्या बुझ्छ नि कुरा स्कोप चाहिँ बाहिरतिर रन गरेर कल गरेर हेर्छु भने चाहिँ यहाँ चाहिँ अब इधर आउँछु युज गर्न मिल्दैन भनेपछि 2-3 किसिमले चाहिँ हामीले स्कोप असाइन हुनेछ बुझ्छ कि बुझ्दैन लेट छ भने ब्लक अफ स्कोप भन्ने ब्लक अफ भनेको त्यो एरियामा मात्र पार्टिकुलर भयो भिआर छ भने के हुनु पऱ्यो ग्लोबली त्यसलाई कल गर्न मिल्ने भयो बुझ्छ आइडिया डिफाइन गरेर हामीले यसरी चेक गर्न मिल्छ भनेर चाहिँ यो इफ लुपको त अब अहिले नबुझे नै हुन्छ छोडिदिने त्यहाँ कन्टेन्ट हो यसरी डिफाइन गर्नुपर्ने हुन्छ भन्छ अब भेरी अरू अब रुल पनि हुन्छ होला नि जस्तो सिम्पल कन्सेप्टहरू बुझौँ न नेम डिक्लेयर गर्दै हुनुहुन्थ्यो माई युजर नेम भनेर यसरी यहाँ गएर राम भनेर त लेख्न पाएन होला यस्तै त अनेसरी स्पेसहरू त दिन मिल्दैन फेरि यो भेरिएबल भनेको त एउटा नर्मली हाम्रो बकेट भन्नाले नर्मली एउटा यो जस्तो हाम्रो एउटा बकेट छ भने यहाँ है तपाईँले फिगरमा हेर्नु यो बकेट हामीले यसरी डिफाइन गरेर राख्यौँ भने के छ कन्टेन्ट यहाँनिर गएर केही राख्ने भन्ने कुरा भयो नि त एउटा कन्टेनर भयो नि त यो यहाँ त केही न केही स्टोर गरिन्छ होला अनि बकेट हुँदाखेरि एउटा यस्तो यस्तो जोडेको बकेट त हुँदैन प्रायः यस्तो त हामीले देखेको नि हुँदैन नि सिम्पल हाम्रो रियल लाइफमै हेर्ने हो भने पनि बकेटमा के हुन्छ टुक्रा टुक्रावाला बकेट हुन्छ हुँदैन नि त हुन त हुन्छ बिग्रेको हुन्छ भनेपछि यहाँ पनि त सिधा यसरी हामीले डिफाइन गरेर एउटै हुन्छ कि हुँदैन डिफाइन गर्दा भनेपछि त अब यहाँ नि त लेख्नु पऱ्यो भने हामीले के गर्नु पर्यो त एउटै लेखिदिनु पऱ्यो कि परेन यसरी माथि हाम्रो युजेस्टिक गरेको भएर यस्तो डिफाइन गरिदिनु पऱ्यो
यसै लेख्नु पर्यो होला नि हामीले रेस्टिङ भने टाइप नगर्नु है डिफाइन गर्दाखेरि यो यो डिफाइन गर्दा चाहिँ यहाँनिर गरेर लेख्नु भएन यसरी युज गर्दाखेरि हाम्रो डेटाहरू आउने भएको होइन यसरी लेखेको रहेछ भने यसरी डिक्लेयर गर्नुपर्ने रहेछ नि त है होइन भेरिएबल नेम भनेर डिफाइन गर्नुपर्ने रहेछ तपाईँले यसलाई युज गर्दाखेरि अब यो स्ट्रिङ भनेर नसार्ने चाहिँ टाइप कास्टिङको कुरा हो त्यसलाई टाइप कन्भर्सन भन्दा नि अब यसको चाहिँ अलिकति अब एस सिक्सको मोडुलमा यो कुराहरू ल्याउँछ पछि बुझौँला यहाँ गएर डिफाइन गरेर राख्दाखेरि कन्टेन्ट यसरी आउने रहेछ अब यसले हाम्रो बकेटलाई चाहिँ लेख्नु पऱ्यो भने यो त पढ्नलाई अलिक डिफिकल्ट जस्तो हुन्छ समथिङ केही छ भने चाहिँ हामीले यसरी लेख्दा हुन्छ है त तिन किसिमले लेख्न सकिन्छ भेरिएबलको नेमहरू कसरी कसरी होइन यसरी गर भने चाहिँ मल्टिलाइन कमेन्ट हो ल यसरी डिफाइन गर्दा चाहिँ मल्टिलाइन कमेन्ट भनेको एक पछि अर्को लाइनमा लेख्न सकिने भयो सिङ्गल लाइन स्ल्यास मात्र भयो मल्टिलाइन भनेको दुई चारवटा लाइनमा डिफाइन गर्न सकिन्छ राइटहरू डिफाइन गर्नको लागि अब के हुन्छ भन्ने कुरा डिफाइन गरौँ यहाँनिर तपाईँहरूले यसरी लेख्यो हुन्छ है लेट माई युजर नेम भनेर डिक्लेयर गर्न सक्नुहुन्छ एउटा तरिका अर्को फेरि के गर्न सक्नुहुन्छ लेट माई अन्डरस्कोर युजर अन्डरस्कोर नेम भनेर डिक्लेयर गर्न सक्नुहुन्छ एउटा तरिका अर्को तरिका के गर्न सक्नुहुन्छ लेट फेरि माई युजर नेम भनेर त्यहाँ तिनवटा केसेसहरू लेखियो होला हामी एउटा के छ हरेक कुराहरू क्यापिटल हुँदै आइराखेको छ अर्को के छ हरेकलाई अन्डरस्कोरले डिक्लेयर गर्दै गरिराखिएको छ अर्को के छ यसरी डिफाइन गरेको छ हामीले हरेक स्मलमा गराएको छ कि छैन यहाँ गएर हामीले डिफाइन गर्न सकिन्छ क्यामल केस स्नेक केस र अर्को हाम्रो सर स्नेक केस र हाम्रो के गर्नु पर्यो यो चाहिँ हाम्रो पास्कल केस भनेर डिक्लेयर गर्न सकिन्छ भेरिएबलहरू बनाउँदाखेरि यो चाहिँ केसेसहरू भयो लेख्न त लेख्ने तर त्यसमा नि के लेख्ने भन्ने कुरा हुन्छ यसरी युज गरेर डिफाइन गरिदिनु पर्यो अब त्यसो भएदेखि हामीले भेरिएबलकै बारेमा डिस्कस गर्दैछौँ एज अ स्टोर हो भनेर जस बेसिक कुराहरू बुझाउनुको लागि मैले सर एक्सप्लेन गरिदिइहाल्छु यसरी डिफाइन गरिन्छ भनेर त हाम्रो आइडियाहरू हिँड्दै थियो हेर्दैछौँ यहाँ होइन अब यहाँ ध्यान दिनु ल यस्तो गर्नु भने के हुन्छ भन्ने कुरा हो क्या हामीले डिफाइन गऱ्यौँ वान इक्वल टु 50 भनेर यसरी भ्यालु असाइन गर्न पाउँछ त यहाँ गएर लेट भनेर यस्तो गर्न पाउँ ल पाउँदैन क्या भेरिएबल नेम जहिले पनि अल्फा न्युमेरिक हुनुपर्छ अल्फाबेटबाटै सुरु हुनुपर्छ कि एउटा अन्डरस्कोर युज गर्न चाहिँ पाइन्छ है फेरि त्यो चाहिँ जुनसुकै प्रोग्राममा युज गर्न पाइन्छ भेरिएबल नेम चाहिँ नर्मली हाम्रो अन्डरस्कोरबाट कि सुरु गर्नु पर्यो भनेको मतलब अन्डरस्कोर नेम भनेर यसरी डिफाइन गरेर लेख्न सकिन्छ यसरी युज गरेर तपाईँहरूले यसरी डिक्लेयर गरिदिन सक्नुहुन्छ आइदर होइन भने जहिले पनि भेरिएबल नेम के हुनु पर्यो अल्फा न्युमेरिक अल्फाबेटबाट सुरु भएको हुनु पर्यो कि अन्डरस्कोरबाट गर्नु पर्यो कि के गर्नु पर्यो अल्फाबेटबाट भेरिएबल नेमहरू राख्दाखेरि चाहिँ अनि भेरिएबल नेम सधैँ मिनिङफुल हुनु पर्यो फेरि राख्नु चाहिँ राखेको के राखेको राखेको जस्तो हुनु भएन भेरिएबल नेमलाई चाहिँ जहिले पनि हामीले मिनिङफुल डिफाइन गरेर राख्ने बुझ्छ नि आइडिया यो गरेर चाहिँ डिफाइन गरेर लेख्नुपर्छ भनेर यो आइडियाहरू हुने रहेछ यसरी युज गर्नु है भेरिएबलहरू डिक्लेयर गरेर राख्दाखेरि चाहिँ डिफाइन गर्दाखेरि यसरी युज गर्नु यो तरिकालाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ भेरिएबलहरू लेखेर राख्दा चाहिँ यो कन्टेनरलाई ध्यान दिनु पऱ्यो यसरी युज गर्ने भन्ने कुरा बनाउनु सिम्पल अब रुल के हो त जस्तो हामीले यहाँनिर गएर यस्तो गर्न सक्यौँ लेट एक्स इक्वल टु 10 गरेर हाम्रो लेट वाई इक्वल टु चाहिँ अब यहाँनिर ध्यान दिउँ अर्को पनि कुरा बुझौँ अरू तपाईँहरूले अलिअलि सी अथवा कुनै प्रोग्रामिङहरू पढ्दै पढ्दै आउनुभएको थियो भने के हुन्थ्यो भने नि सिम्पल आइडिया तपाईँहरूलाई बुझ्नको लागि चाहिँ जस्तो डेटा टाइपहरू पनि डिक्लेयर गर्नुपर्ने हुन्छ इन्टिजर हो भने इन्टिजर यो भने यो भन्नुपर्छ यहाँ चाहिँ पर्दैन यहाँ चाहिँ हामीले लेट एक्स भनेर डिफाइन गऱ्यौँ अनि यो पनि अप्सनल कुरा है त्यो सेमिकोलन अप्सनल राखे नि हुन्छ नराखे नि हुन्छ है त जस्तो एक्स इक्वल टु चाहिँ मैले समथिङ यसरी डिफाइन गरेँ केही पनि राखिनँ ठिक छ यतिकै गरेँ अनि यहाँनिर गएर चाहिँ के गरेँ त भन्दाखेरि कन्सोल डट लगमा चाहिँ के गरेँ त भन्दा एक्सलाई कल गरेँ कन्सोल डट लगमा मैले एक्सलाई कल गरेर हेऱ्यो भने चाहिँ हामीलाई के दिन्छ अरे भन्दाखेरि यहाँ गएर एउटा अनडिफाइन भनेको चाहिँ त्यो अनडिफाइन भयो क्या त्यो कुरा चाहिँ बुझ्दो रहेछ अनडिफाइन भन्ने एउटा चाहिँ यहाँनिर गएर चाहिँ डेटा टाइप नि असाइन गर तर मैले यहाँ गएर इक्वल टु भनेर यहाँ गएर 10 भनेर राखिदिएँ भने के हुन्छ अब चाहिँ के आउँछ त्यसमा फेरि 10 भनेर डिफाइन गरेर आयो क्या होइन भ्यालु 10 भनेर चाहिँ हाम्रो स्ट्रक्चरमा गएर चाहिँ यो भ्यालु आउने रहेछ बुझ्छ अहिले यो बुझ्छ कि पनि यहाँसम्म प्रोसेस बुझौँ भन्नु है यहाँसम्म डिफाइन गर्नु सर र एक्सप्लेन गरिदिइहाल्छु बेसिक कुराहरू अब यस्तो गर्न नि सकिन्छ हेर्नु जस्तो लेट मैले एक्स र वाई गरेँ डिफाइन गरेर राख्दै के गरेँ 10 र अब यसो गर्ने भने के हुन्छ होला कन्सोल डट लग एक्स र वाई गर भने भ्यालु के आउँछ होला यो एक्जाम्पलबाट हाम्रो भ्यालु के आउँछ होला अन्दाजु यसमा एउटा भ्यालु असाइन गरेको छ यसमा अहिले हाम्रो आउटपुट यसरी यसलाई प्रिन्ट गरिदिउँ हाइलाइटरलाई चाहिँ डिसेबल गर्ने बेला हो
यहाँ का डिफाइन कर नंबर रहे टेन भर कल गए क्या आँच एवटा में टेन आए लास्ट एलिमेंट भैल्यू भेटे फर्स्टले तो भेटेन तर मैं यहाँ गए हेन तो भेरिएबल डिक्लेयर करते कमा कर यहाँ गए कमा कर इसको कर डिफाइन कर रन गए के होने रहे बुझ्ने रहे नबुझ्ने रहे स्पेस दिंदापनी अलग मिलने रहे नमिलने रहे मैं इसे डिफाइन कर इसे लेख भैल्यू मिलो अलग मिले रहे डिफाइन करता हमें लेखा लेख तर तो आइडिया अलग नमिलने रहे हमें फिर रिफ्रेस इरर फाल्दिन रहे बुझे कुरा डिक्लेयर कर इसी यूज करना नमिलने रहे अब कुछ भेरिएबल डिक्लेयर कर सकता अब हो तो भेरिएबल के कंटेनर में डेटा स्टोर करें राखर बना हमें कुछ प्रोग्रामिंग लेखन सकता यूज कर सकने प्रोसेस भाई अब के भो भादा खेल यहाँ गए तैयार यो कर सकू जो लेट एक्स इक्वल टू टेन अथवा फिफ्टी लेट हम वाई इक्वल टू सिक्सटी अब इसको हम सम निकाल्नु पे ये दुईटे न्यूमेरिकल भैल्यू नंबर नंबर होने आने वो यूज कर यूज कर सीडी हम के डी वन इस मैं कोडिंग कर दिन तभी फिर सब दे तो उसमें देखा अभी फिर के हो स्ट्रिंग टाइप करने झुकेला भन्न को लगे अरुण इसको तो मिनिंग दर्शन तो कहीं है यहाँ गए हे हम के भादा खेल लेट एक्स वाई को भैल्यू सकता है अब हमें इसलिए कंसोल डट लग में कंसोल डट लग में हमें के करना सको तो एक्स प्लस वाई कर दिन पाए कि एक्स वाई को भैल्यू डिक्लेयर कर अब रन कर हेन हम भैल्यू कति रिलोड बुझे भेरिएबल को काम इस भैल्यू स्टोर कर जाने अगड़ी तो यपटी स्ट्रिंग आगे कुछ प्क्टिस कर नलेखने तैयार ने अटो जो हाईलाइट छलिक सजेसन में उसे मैं सजेस्ट कर तर खास में लेखने मिले डिफाइन करने वाले डिक्लेयर कर सकिन कि नहीं सीम्पल रूल रहे भेरिएबल ने हम के करने रहे भादा खेल डेटा स्टोर करें भैल्यू स्टोर करें राखने काम करने रहे यो गए हम होने रहे हम नर्मली लाइक कुरा तो हमें डिफाइन करने कुछ आईहाल यहाँ जाऊँ तो यो गए कि आउटपुट आँच भन्न तो कंसोल डट लग में मैं ये यहाँ गए राम भो ये राम भर प्रिंट कर क्या अब इसलिए हमें के भाला यहाँ गए डिफाइन कर के होने रहे नट डिफाइन अरे क्या छेन अरे क्या डिफाइन भूझ नहीं तरह हमें यहाँ गए ये गये लेट नेम ची भैन अगर मैं नेम ची भाई रन करा खेल इसलिए भाई हमें इरर में अनडिफाइन भनडिफाइन भाई मैं भाई इसमें भैल्यू सेट कर तर मैं यहाँ गए ये यहाँ गए नेम भरती यूज करें अथवा यहाँ गए एक्स डिफाइन करें इसे रन कराखे हम इसलिए इरर सहित यहाँ गए डिफाइन कर रिफ्रेन्स इर एक्स इज नट अ डिफाइन नट डिफाइन भन्ने मेसेज आएको छ कि छैन यसको मिनिङ के हो हो डिफाइन नै भएको छैन तर लेट एक्स गर भने के आउँछ फेरि अझ के आउँछ यहाँ गर अनडिफाइन भन्ने कुरा भन्छ के डिफरेन्ट रहेछ त नट डिफाइन भनेको के भयो एक्जिस्टिङ नै भएको छैन अनडिफाइन भनेको चाहिँ के भयो डिफाइन चाहिँ गरेको तर त्यसमा केही पनि एसोसिएट नगरेको केही पनि नराखेको दुई किसिम हुँदा बुझे बुझ्दैन यसरी हामीले डिफाइन गरेर राख्न सकिनँ त भेरिएबलहरूलाई पनि यो तरिकाले हामीले युज गर्नुपर्ने छ भने बुझ्नु पऱ्यो है यो आइडियाहरूमा चाहिँ भेरिएबल बनाउँदाखेरि यो रुल चाहिँ एकदमै इम्पोर्टेन्स कुरा हुन्छ बुझ्छ होला नि आइडिया डिफाइन गरेर राखेर जानुपर्ने भन्ने कुरा भयो ल यो चाहिँ भेरिएबल डिक्लेयर गर्ने तरिका भयो अब सिम्पल तपाईँहरूले क्यालकुलेटरहरू बनाउन सक्नुभयो जस्तो एक्जाम्पलको लागि के हो त हामीसँग दुईवटा नम्बर छ अथवा तिनवटा नम्बर छ होइन जस्तो लेट एक्स इक्वल टू हामीसँग टेन छ अनि यहाँ गएर लेट हामीसँग वाई इक्वल टू के छ ट्वेन्टी छ सिम्पल हाम्रो कल गर्दा के हुन्छ कन्सोल डट लगमा चाहिँ एक्स प्लस वाई गर्न सक्यो कि सकेन कन्सोल डट लगमा चाहिँ हामीले के गर्न सक्यौँ एक्स प्लस वाई डिफाइन गर्न सक्यौँ होला यसरी रन गर्दा के छ भन्दाखेरि यहाँ गएर भ्यालुहरू सिक्सटी भन्दा आयो कि आएन भ्यालु आयो नि त त्यो गर्न सकिन्छ होला अब भेरिएबलमा सिम्पल भेरिएबलमा डिफाइन गरेर राखेर कल गर्न सकिने भयो यो तरिकालाई हामीले ध्यान दिनु पऱ्यो है त यसरी
अब यस्तो आयो क्या यहाँ नगर यस्तो भेरिएबल भयो मान लिउँ एक्जाम्पलको लागि युजर नेम इक्वल टु मैले राम भनेर चाहिँ डिक्लेयर गरेँ हो अब मैले कन्सोल डट लगमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि यहाँ गएर चाहिँ मैले यस्तो गरेँ क्या माई नेम इज अनि के गर्नु पर्यो यहाँ गएर इज अनि प्लस नेम गर्ने प्लसको काम भनेको कन्क्याटिनेट गरेको है त बुझ्छ कि बुझ्दैन एउटा भेरिएबल डिक्लेयर गरेको युजर नेम त्यसमा हामीले डिफाइन गरेको नेम अनि यहाँ गएर हामीले के गर्नु भन्दाखेरि माई नेम इज प्लस नेम गर्ने अब यसले रन गरेर हेऱ्यो भने हामीले यहाँ गएर के गर्दैन भयो म्यासेज दिने भएको भए नि भयो प्लस गर्नु तर हामीले यस्तो गर्यो भने यहाँ ध्यान दिनु ल अर्को तर त फेरि प्लस मैले यहाँ गएर अब इन्टर गर्नु पऱ्यो भने फेरि प्लस गर्दै जानुपर्ने छैन इच एन्ड एभ्री लाइन प्लस प्लस कन्क्याटिनेट गर्दै त्यो अनुसार डिफाइन गर्दै बनाउनु पऱ्यो कि परेन पऱ्यो नि त तर अब यसको लागि चाहिँ हामीले यो यो कन्टेन्टको लागि चाहिँ यसको सोल्युसन चाहिँ इएस सिक्समा चाहिँ के निकालेको छ भने कन्सोल डट लगमा चाहिँ तपाईँहरूले यहाँ गएर चाहिँ के गर्न सक्नुहुन्छ भने ब्याकट्रिक सिम्बल युज गर्न मिल्नु पाउँछ ब्याकट्रिक सिम्बल भनेको ठ्याक्कै हाम्रो ट्याबभन्दा माथि छ होइन त ट्याबभन्दा माथि एउटा सिम्बल छ नि नर्मली हामीले युज गर्न सकिन्छ यसलाई चाहिँ टेम्प्लेट स्ट्रिङ पनि भन्छ है यसलाई प्रिन्ट गर्ने तरिका चाहिँ यसरी लेख्न सकिन्छ है त माई नेम इज अनि डलर सिम्बल असाइन गर्नु पऱ्यो अनि त्यसपछि तपाईँहरूले यहाँ गएर प्लेस होल्डर भने यहाँभित्र डिक्लेयर गर्ने भयो अनि यहाँ भ्यालु राखिदिनु भयो यो गर्दा चाहिँ के फाइदा भन्नुहुन्छ भने तपाईँले जतिसुकै लाइन यसरी हान्दै जानुहुन्छ भने पनि फरक परेन क्या तपाईँले हामीले रन गरेर डिक्लेयर गरेर हेऱ्यो भने चाहिँ माई नेम इज राम भनेर आएको होइन यसरी युज गर्न सक्यो नि त यो यो रुललाई चाहिँ अलिकति फलोअप गर्नु पऱ्यो है हामीले डिफाइन गर्दा पनि पछि एकदम धेरै युज गरिन्छ है त प्रायः पछि यसरी युज गरेर चाहिँ के गर्न सकिने भयो भन्दाखेरि ब्याकट्रिक सिम्बल राखेर चाहिँ हाम्रो मल्टिलाइनहरू कन्टेन्टहरू पनि लेख्न सकिने भयो बुझ्छ यो कन्सेप्ट यसरी हामीले डिफाइन गर्न सकिन्छ यो चाहिँ अलिकति ध्यान दिउँ होला है यसरी डिफाइन गर्नु पऱ्यो ओके यहाँ बुझ्छ कि बुझ्दैन यहाँसम्म कुराहरू बुझेन भने चाहिँ भनिहाल्नुहोस् है सोधिहाल्नुहोस् भनिहाल्नुहोस् बुझेन भने ठ्याक्क जानेर बुझ्दैन भनिहाल्नु यो चाहिँ अब सर र बेसीको कुरा हो अलिकति प्र्याक्टिस मात्रै होला कस्तो अब यस्तो लेट हाम्रो जस्तो नेमिका अल्टी यहाँ गर राम छ अब यहाँ गर हाम्रो के हुन्छ भन्दाखेरि लेट एज पनि हुन्छ होला नि होइन एजको सरी लेट चाहिँ हाम्रो के गरौँ एज पनि डिफाइन गरेर हामीले 20 भन्छु कि भन्दैन 40 केही राख्यौँ अब हामीले प्रिन्टमा चाहिँ कन्सोल डट लगमा चाहिँ के गर्यौँ कन्सोल डट लगमा चाहिँ यहाँ गएर के गर्यौँ भन्दाखेरि माई नेम इज भनेर यहाँ गएर डिफाइन गऱ्यौँ अनि प्लस हाम्रो के गर्यौँ अनि फेरि प्लस गरेर यहाँ गएर हाम्रो एज गऱ्यौँ होला अनि फेरि हामीले प्लस गरेर एज गऱ्यौँ नि होइन एउटा म्यासेज पनि छोड्यौँ रन गरेर हेर्दाखेरि हाम्रो डिफाइन गर्दाखेरि यसले के भन्छ 40 एकैठाउँ डान्स दिएर यो हाम्रो प्लस भन्ने कुरा चाहिँ के हो भन्दाखेरि कन्क्याटिनेटको लागि युज भयो तर न्युमेरिकल भ्यालुमा फेरि के हो एडिसन हो पुरो रक आउने हो यहाँ चाहिँ स्ट्रिङमा चाहिँ के हो कन्क्याटिनेट भनेको टाँसिने काम गर्ने भयो टाँस्नको लागि युज गर्छ भनेर डिफाइन गर्नु पऱ्यो तर यो चाहिँ फेरि यहाँ गएर डिफाइन गरेर लेख्नुहुन्छ भने चाहिँ यसरी डिफाइन गरेर जानुहुन्छ भने चाहिँ यसले लेख्ने काम गर्छ हुन्छ र यसको स्याटर चाहिँ कुन युज गर्नु भन्दा चाहिँ मैले यो ब्याक्ट्रिक सिम्बलवाला चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर देखाउनु पऱ्यो हुन्छ कि बुझ्दैन कल्छ सिम्पल हामीले डिफाइन गरेर राखेर चाहिँ ब्याक्ट्रिक सिम्बलको युजरलाई चाहिँ डिफाइन गरेर राख्नु पऱ्यो हो ल त्यसो भएदेखि अब सिम्पल एक्सेल रन गरेर टेस्ट गर्नको लागि प्रोग्रामेसन टेस्ट गर्नको लागि गरिरहेको बेला त के खास के भन नेमिकाल त्यहाँ गएर राम छ अनि यहाँ गएर हाम्रो लाइक हाम्रो एक्जाम्पलको लागि हाम्रो के गरिदिउँ भन्दाखेरि एड्रेस मल्टिलाइन कमेन्टको लागि हामीले के गर्नु पऱ्यो अरे यसरी डिफाइन गर्नु पऱ्यो नि त नेम इमेल एड्रेस फोन नम्बरलाई तपाईँहरूले भ्यालु असाइन गरेर ब्याट्रिक सिम्बलमा राखेर भनेको एउटै लाइनमा राखेर माई नेम इज समथिङ यो इमेल समथिङ एउटा ऱ्यान्डम एड्रेस यो र फोन यो भनेर प्रिन्ट गरेर देखाउनु त मलाई गर्दाखेरि यस्तो गर्ने नि त जस्तो हामीसँग यहाँ गएर लेट एक्स छ एक्सको भ्यालु सपोज हामीसँग यो छ होइन लेट वाई छ यो भ्यालु छ तपाईँले एकैचोटि प्लस गर्नु भने कन्क्याटिनेट हुन्छ क्या यो नत्र के गर्न सक्यो कन्सोल डट लगमा यहाँ गएर हामीले यस्तो गरिदिन सक्यो नि एक्सको भ्यालु प्रिन्ट गरिदिने अनि अब हामीले के गरिदिनु पर्यो त कमा वाई गरिदिए भयो सिम्पल रुल यसरी डिफाइन गरेर तपाईँले यहाँ ल्याइदिन सक्नुभयो भन्ने कुरा भयो यसरी डिफाइन गर्दै आउँछ अब होइन मलाई त्यहाँ केही म्यासेज नै लेख्नु छ डिफाइन गर्नु छ भने चाहिँ हामीले नर्मल के गरिदिन सक्यो त्यहाँ गएर हामीले यसरी लेख्दै पनि भयो क्या यहीँनिर गएर ब्याट्रिक सिम्बोलमै गएर हामीले ब्याट्रिक सिम्बोल युज गर्न पाउँछ भनेर छ नि त होइन सर यसरी हाम्रो डिफाइन गरेर के गर्न पाएको थियो यहीँनिर गर तपाईँले यसभित्र के गर्ने डलर एक्स लेखिदिने अनि के गर्न पायो फेरि हाम्रो डलर वाई गर्न पनि पायो पायो कि भएन यसरी वाई लेख्थिने सिम्पल
यसरी हाम्रो रन गरेर के छ एक्स र वाईकै भ्यालु आउनु भएको होइन हुन्छ नि यसरी लेखे पनि भयो होइन अब त लेख्दिनँ भन्नुहुन्छ भने नर्मल के पनि गरे भयो कन्सोल डट लगमा यहाँनिर गएर के गरे नर्मली एक्स भनेर प्लस के गरे भयो एक्स गरिदिनुहोस् अन्त वाई गरिदिनुहोस् यो त स्ट्रिङ हुन्छ स्ट्रिङ स्ट्रिङ हामीले डिफाइन गर्ने बित्तिकै त्यो त हाम्रो भ्यालु जे छ त्यही आएको होइन त्यो एक्स र वाईको भ्यालु त्यही देखेन अब होइन मलाई नदेखाउनु भयो एक्स र वाईलाई हटाइदिने स्ट्रिङ राखिदिने बित्तिकै अब यसले के बुझ्छ यो त स्ट्रिङ हो भने यसरी डिफाइन गर्छ यसले चाहिँ भ्यालु बुझ्ने भयो क्या यसरी युज गर्न सकिन्छ प्लस गर्दा पनि अब त्यो भ्यालु कन्क्याटिनेट हुन्छ के अरे एडिसन हुँदैन र मैले एक्ज्याक्ट भ्यालु भ्यालुलाई नै गर्दै भन्छ अब के हुन्छ फेरि त्यहाँ गर त्यतिखेर चाहिँ अब फेरि तपाईँको के हुने भयो त एड हुने भयो हुन्छ नि एकै ठाउँ ट्रान्सफर लेख्यो भने मात्र त्यतिखेर एड हुन्छ नत्र हुँदैन है यसरी डिफाइन गर्नुपऱ्यो है यसरी यसरी युज गर्नै पर्दो रहेछ र भ्यालुहरू डिफाइन गर्नु यो चाहिँ अनडिफाइन अनडिक्लेयरहरू चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ है यो चाहिँ एकदमै इम्पोर्टेन्स रुल हो अहिले त हामीलाई डिफाइन गर्दा नर्मली केही कुरा छैन पछि एकदम इम्पोर्टेन्स हुन्छ भेरिएबलहरू डिफाइन गर्दाखेरि भने भेरिएबलको काम के रहेछ डेटाहरूलाई स्टोर गर्ने हो नि त अनि त्यसको रुलहरू पनि रहेछ भेरिएबल नेम जहिले पनि अल्फा न्युमेरिक हुनु पऱ्यो भन्ने बुझ्दै कि चाहिँ अन्डरस्कोरबाट हुनु पऱ्यो डिफाइन गर्न सकिन्छ भनेर युज गर्नुपर्ने रहेछ त्यसरी डिफाइन गरेर लेख्न सकिने रहेछ बुझ्छ कि बुझ्दैन कुराहरू यसरी युज गर्नु पऱ्यो ओके अब त्यसो भएदेखि हाम्रो यहाँनिर गएर चाहिँ जस्तै हेर्नु है नर्मली लेट एक्स इक्वल टु मैले 10 डिफाइन गरेँ भने डेटा टाइप कस्तो हो र टाइप अफ भन्ने फङ्सन युज गर्नुपर्छ यसलाई हेर्न टाइप अफ गरेर हेऱ्यो भने यसको डेटा टाइप के रहेछ नम्बर भनेर बुझ्छ यसले न्युमेरिकल भ्यालु भनेर बुझ्यो बुझेन तर यसैलाई मैले सिङ्गल कोटले ऱ्याप गर्दैन यसले के बुझ्छ फेरि हो स्ट्रिङ भनेर बुझ्छ बुझ्छ नि कुरा हामीले डिफाइन गरेर त्यतिकै भ्यालुहरू डिफाइन गरेर राख्यौँ भने चाहिँ यो कुराहरू युज गर्ने रहेछ नर्मली डेटाको टाइपहरू भनेको भेरिएबलले स्टोर गरेको टाइप कस्तो छ भनेर हेर्नु पऱ्यो भने के गर्ने टाइप अफ भन्ने फङ्सन युज गर्ने जसले चाहिँ यसको टाइप के हो भनेर डिफाइन गरिदिने काम गर्छ बुझ्छ होइन टाइप अफ भन्ने फङ्सन युज गर्ने है त्यहाँदेखि टाइप अफको काम के रहेछ त त्यसको कस्तो खालको डेटा हो भनेर युज गर्नको लागि युज गरिन्छ त्यसमा भेरिएबलले चाहिँ कस्तो कस्तो डेटा स्टोर गर्छ भन्ने पनि हुन्छ कि हुँदैन हुन्छ होला नि त्यसलाई हामीले के भनिन्छ डेटा टाइप्स भनिन्छ डेटा टाइप्समा हाम्रो एउटा प्रिमिटिभ डेटा टाइप्स भन्ने हुन्छ अथवा नर्मली रिफ्रेन्सेस डेटा टाइप भन्ने कुरा युज गर्छ अर्को भनेको हाम्रो चाहिँ रिफ्रेन्सेस डेटा टाइप भन्ने हुन्छ यहाँनिर दुई किसिमको डेटाहरू भेरिएबलहरू दुई किसिमले लेखिँदै रहेछ डिक्लेयर गर्दाखेरि एउटा नर्मली हाम्रो प्रिमिटिभ डेटा टाइप भनेर डिफाइन गरिन्छ अर्को हाम्रो नर्मली चाहिँ रिफ्रेन्सेस डेटा टाइप भनेर डिक्लेयर गरिन्छ यो कुरा युज गर्ने भन्ने कुराहरू हुन्छ दुई किसिमले चाहिँ डेटाहरूलाई डिफाइन गरिन्छ अब प्रिमिटिभ डेटा टाइप्स भनेको चाहिँ एउटा भेरिएबलले एट अ टाइम एउटै किसिमको डेटालाई स्टोर गर्छ एउटा मात्र स्टोर गर्ने डेटाहरूलाई नर्मली हाम्रो प्रिमिटिभ डेटा टाइप भनेर डिक्लेयर गरिन्छ अर्को हामीसँग नन रिफ्रेन्सेस डेटा टाइप भनेको चाहिँ के हुन्छ भन्दाखेरि एकभन्दा बढी अब्जेक्टहरू डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरूमा पनि आउन सक्छ यो भनेको मतलब ए इक्वल टेन गरेर मैले 5 भने 50 भने पनि यो प्रिमिटिभ डेटा टाइप भन्यो तर मैले यहाँ गएर के गरेँ भन्दाखेरि बी इक्वल टु समथिङ एउटा अब्जेक्ट बनाएर जस्तो एन इक्वल टु एन इज टु समथिङ ए अथवा कुनै भ्यालु अथवा यहाँ गएर लेख्दै जान्छु भन्छ यस्तो किसिमलाई चाहिँ नन प्रिमिटिभ अथवा रिफ्रेन्सेस डेटा टाइप भन्छ बुझ्छ नि अब यहाँनिर गएर स्ट्रिङ भन्ने कुरा त बुझिन्छ होला स्ट्रिङको काम भनेको के हो सिक्वेन्स अफ क्यारेक्टर्सहरू हो कि होइन डिफाइन गर्दै गर्दै जानु पर्यो नम्बर भनेको कस्तो डेटा टाइप हो इन्टिजर इन्टिजर भन्ने कुरामा नम्बरलाई पनि अब हाम्रो सबैलाई नम्बर भन्छ जस्तो यो के भयो त जस्तो हाम्रो 1.5 भयो भने के भयो फ्लोट भयो डबल नम्बर कुरा हुने भयो तर हामीले यहाँनिर गएर चाहिँ अब नर्मली हामीले डिफाइन गरेर यहाँनिर गएर यसरी 1, 2, 3 गर्छौँ भने चाहिँ यो चाहिँ इन्टिजर भयो पोजिटिभ इन्टिजर इन्टिजरको क्याटेगोरी यो चाहिँ के भयो फ्लोटिङ अथवा डबलतिर गयो यो चाहिँ हाम्रो नर्मली के हुने भयो त रियल नम्बरको पार्ट भन्दा पनि डाइरेक्ट हाम्रो असाइन गर्दाखेरि भ्यालुहरू रियलमा आउने भयो यो कतिखेर युज गरिन्छ भन्ने केसेसहरू आउँछ जस्तो मैले फोन नम्बर हान्दैछु भने फ्लोटमा राखेर भयो त भएन नि फ्लोटमा त फोन नम्बर हुँदैन तर मैले नम्बरहरू यसरी डिफाइन गर्दैछु भनेपछि मैले लाइक नर्मली मार्क्सिटहरू बनाउँदैछु मार्क्सिटहरू गर्दा के गर्नु त त्यसले यहाँ गएर 75.5 भन्ने मार्क्स ल्याउन सक्छ सक्दैन सक्छ 75.5 ल्याउँछ भने त अब फेरि यसलाई राखेर नि भएन किनकि यसले त नर्मली पोइन्ट त फेरि गायब हुन्छ त्यो भने चाहिँ हाम्रो सफ्टवेयरको लाइफ साइकलमा सिनारी हो अब अर्को हाम्रो नर्मली अर्को भनेको चाहिँ हाम्रो बिग इन्टिजर भन्ने हुन्छ बिग इन्टिजर भनेको चाहिँ नर्मली त्यसको रेन्ज कतिसम्म दिने हो त भ्यालुलाई होइन नर्मली हाम्रो 1 पावरमा 53-1 भन्ने हुन्छ होला एकदमै ठुलो डेटाहरू रेन्जमा राख्न सकिन्छ डेटाहरूलाई त्यो कन्टेनर चाहिँ डिफाइन गर्छ भन्ने कुरा हुनुभयो डेटाले
अर्को हाम्रो त्यहाँ बुलियन भन्ने बित्तिकै के भन्छ त, कि आइदर ट्रु कि चाहिँ आइदर फल्स भन्ने डेटा टाइपहरूको डेटालाई कन्टेन्टहरू बुझिन्छ। नल भनेको नथिङ, केही पनि भएन त्यहाँबाट, एउटा त पनि यतिको डेटा टाइप हो। अनडिफाइन्ड भनेको कस्तो डेटा टाइप हो, अनडिफाइन्ड अनडिक्लेयरको कुरा हेरेको थियो होला नि हामीले। अनडिफाइन्ड भनेको के बुझिरहेको थियो, भेरिएबल चाहिँ असाइन तर भ्यालु चाहिँ नडिफाइन्ड जस्तो। सिम्बल भनेको चाहिँ या सिक्समा आएको एउटा फिक्चर हो, यसले चाहिँ युनिक भ्यालु रिप्रेजेन्ट गरिदिन्छ। यो कन्टेन्टहरू चाहिँ हामी बिस्तारै हेरौँ। हजुर, अब यहाँनिर नम्बर नेम रहेछ नि त, नेम भनेर डिफाइन गर्यो सिम्पल मान्छेले के भन्नु अरे भन्दाखेरि, यहाँनिर चाहिँ जस्तै हाम्रो यो चाहिँ हाम्रो डेटा टाइपमा चाहिँ हामीसँग स्ट्रिङ भन्ने डेटा टाइप छ होइन। स्ट्रिङ भनेको चाहिँ अब हामीले यहाँ गएर चाहिँ नर्मल एउटा क्यारेक्टर लेख्यौँ क्या, एक्जाम्पलको लागि चाहिँ लेट चाहिँ हाम्रो नेम इक्वल टु यहाँ गएर राम गर्यो चाहिँ डिफाइन गर्यो। अब कसैले के भन्नु भन्दाखेरि यो नेमलाई चाहिँ मैले प्रिन्ट गर्दाखेरि चाहिँ कन्सोल डट लगमा चाहिँ नेम भनेर यहाँ गएर चाहिँ नर्मली मैले कुनै अब्जेक्टहरू युज गरिदिन सक्छु क्या, टु अप्पर केस भनेर डिफाइन गरिदिएँ अरे क्या, यहाँ गएर टु लोकल अप्पर केस भनेर डिफाइन गरिदिएँ भने यसले हामीले के बुझ्छ, क्यापिटलमा राम गर्दै गर्दैन, अब्जेक्टभित्र पनि हामीले समथिङ केही कल गर्न मिल्ने रहेछ। यसो नेम गर्यो भने अप्पर केसमा लानु पऱ्यो भने चाहिँ टु लोकल अप्पर केस भनेर डिफाइन गर्यो, हुन्छ। यहाँनिर एउटा रमाइलो कुरा चाहिँ के भन्दा गेट इलिमेन्ट बाई आइडी यस्तो कुराहरू हुन्छ क्या, भनेको मतलब डकुमेन्ट डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी। यहाँ हेर्नु त ठ्याक्कै यो केस युज गरिराखिरहेछ नि त्यसले, यो केसलाई हामीले के केस भनेर पढिरहेको थियौँ भने डिक्लेयर गर्दाखेरि क्यामल केस। कुनै पनि अब्जेक्टहरूको एकभन्दा बढी मिनिङहरू राख्छ भने जहिले पनि यसले के गर्ने रहेछ, क्यामल केस युज गर्ने रहेछ। झन् त टु अनि अप्पर अनि लोवर यस्तो केसहरू क्यारेक्टर भन्दै गएको छ कि छैन, यसरी डिफाइन गरेर चाहिँ हामीले यसलाई युज गर्न सकिने रहेछ, बुझ्छ नि। यो कन्टेन्ट डिफाइन गरेर चाहिँ यसरी युज गर्छ है त, अप्पर लोयर त्यस्तो डिफाइनहरू गर्नुपर्ने केसेसहरू आउँछ। यो चाहिँ नर्मली हाम्रो स्ट्रिङसँग पर्छ, न्युमेरिकल भ्यालु बुझिहालिन्छ होइन। हामीले डिफाइन गरेर बुलियन भनेको हाम्रो डेटा टाइप ट्रु कि फल्स रेस्पोन्सहरू आउने रहेछ। डेटाहरू भनेको भेरिएबलले स्टोर गर्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू युज गर्ने रहेछ क्या, टाइपहरूमा चाहिँ युज गर्दा यो कुरा चाहिँ हामीले युज गर्नु पऱ्यो भन्ने कुरा भयो। जस्तै हामीले यस्तो नि गर्न सकिरहेछ, लेट ए इक्वल टु चाहिँ हामीले यहाँ गएर एनुअललाई नल भन्ने एउटा डेटा टाइप डिक्लेयर गरिदिनु नि मिल्ने रहेछ। अब यहाँ गएर हाम्रो टाइप अफ चाहिँ हामीले केलाई गर्थ्यौँ, एलाई। अब यसलाई हामीले रन गरेर हेऱ्यौँ भने यसले हामीलाई एउटा एज अ अब्जेक्ट हुने रहेछ, यो चाहिँ आफैमा एउटा अब्जेक्ट रहेछ, फेरि यो चाहिँ एज अ अब्जेक्ट भनेर कल हुने रहेछ। तर अब यहाँ गएर हामीले के गर्यौँ भन्दाखेरि अनडिफाइन्ड भनेर डिक्लेयर गर्नु यसको टाइपलाई, अनडिफाइन्ड भनेर डिक्लेयर गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो नर्मली अनडिफाइनै भनेर एउटा डेटा टाइप हो। नल हुनु भनेको चाहिँ एउटा अब्जेक्ट रहेछ, कुरा भन्नु एउटा अब्जेक्ट हुने रहेछ। अब यहाँ एउटा अब्जेक्टसँग क्वेसन आउँछ, एउटा अब्जेक्ट भनेको एउटा हाम्रो लाइक हाम्रो पेन पनि एउटा अब्जेक्ट हो क्या, त्यस्तो अब्जेक्ट किसिमको हुने रहेछ त नल भन्ने कुरा चाहिँ। तर अनडिफाइन हुनु भनेको चाहिँ लाइक अनडिफाइन मात्र डिक्लेयर गरिदिने रहेछ, डिक्लेयर नभएको भनेर बुझिने रहेछ। त्यो किसिमको डेटाहरूलाई चाहिँ हामीले युज गर्न सकिन्छ भनेर युज गरिदिने रहेछ, यो यसरी युज गर्न सक्छ भन्ने कुरा भयो है त, यसरी युज गर्न पनि सकिन्छ भन्ने कुरा भयो। अर्को हाम्रो के छ त भन्दाखेरि, यहाँनिर अर्को हाम्रो यास एमबिएल सिम्बोल भन्ने एउटा डेटा टाइप रहेछ। यो पनि एउटा यो चाहिँ यास सिक्समा युनिक भ्यालुहरू रिप्रेजेन्ट गर्नको लागि राखेको, यो चाहिँ यास सिक्सको चाहिँ एउटा एक्जाम्पल हो है। यो चाहिँ अलिकति लेटेस्टमा थियो, पुरानो पुरानो फेरि छैन कुरा। यास सिक्स भन्ने बित्तिकै एउटा मोडलको नाम भने जस्तो भयो क्या, जस्तै एचटिएमएल फाइभ सिएसएस थ्री भन्ने जस्तै अहिले त भर्सनको कुरा भयो, यो चाहिँ इक्वास सिक्स भन्दा माथि कुरामा चाहिँ डिफाइन गरेर राखेको थियो भन्ने कुरा भयो क्या। टेस्ट भन्ने कुरा चाहिँ यो चाहिँ एउटा सिम्बोल भयो क्या युनिकमा चाहिँ। अब हामीले यसलाई यसले वाई इक्वल टु टेस्ट भनेर डिफाइन गर्यौँ, अनि हाम्रो एक्स इक्वल इक्वल वाई हो भनेर भन्यो होइन, यसो डिफाइन गरेर हामीले यसलाई रन गरेर हेऱ्यौँ भने यहाँ डिफाइन गर्दाखेरि चाहिँ फल्स हुने रहेछ। किन फल्स भन्नुहुन्छ भने यसले युनिक रिप्रेजेन्ट गर्छ, युनिक हुनको लागि दुइटै एउटै हुन भयो त, भएन होला नि त, यो त डिफाइन गर्न पाएन नि त सिम्बोलमा त, हाम्रो डिफाइन गर्न त युनिक हुन्छ। युनिक हुनु भनेको अनि ए र ए जस्तो वान र वान एउटै अब्जेक्टमा राख्यो भने यो के ट्रु भयो त, भएन नि त रेस्पोन्स, त्यस्तो कुराको लागि चाहिँ यो युज गरिन्छ भन्ने कुरा भयो। लाइक यो चाहिँ हामीले आइडीहरू दिनु पर्यो अथवा कुनै सिम्बोलिक कुराहरू राख्नु पऱ्यो जसलाई रिपिटेड भएको कुराहरू नआओस् भन्नको लागि चाहिँ युज गरिन्छ पछि है त। यो कुरालाई पनि ध्यान दिनु पर्ने हुन्छ, यो कुरालाई अलिकति हेरौँ हामीले डिस्कस गर्नु। यो चाहिँ हाम्रो एउटा डेटा टाइप हो, रिफरेन्सेस डेटा टाइप चाहिँ एकदमै इम्पोर्टेन्स कुरा है। अब फेरि यहाँ चाहिँ अब सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले, यही बुझ्नु पर्ने हो क्या प्रोग्राममा, रिफरेन्सेस अब्जेक्ट भन्दो रहेछ। मैले एकभन्दा बढी डेटाहरूलाई चाहिँ एउटा भेरिएबल स्टोर गर्न सक्छु भने त्यो एरे हो, एरे भनेको कलेक्सन हो। अब नि सिम्पल भाषामा मैले यस्तो गर्न पाएँ नि, यहाँ गएर लेट
यूजर्स यसरी यूजर्स अथवा एसटीयूडीईएन टेस्ट स्टुडेन्ट्स भनेर यसरी डिफाइन गर्न सक्छु क्या, यसरी राम श्याम गीताहरू यसरी युज गर्न सक्छु। यो चाहिँ एउटा कलेक्सन बनाउन सकेँ क्या, मैले स्क्वायर ब्राकेट डिफाइन गरेर राखेँ नि होइन, यो चाहिँ एउटा कलेक्सन हो, यो एकभन्दा एउटा भेरिएबल एकभन्दा बढी डेटाहरू स्टोर गर्न सकेँ। यो कन्सेप्टलाई बुझ्दै बुझ्दै जानुपर्ने हुन्छ है दामी। यो चाहिँ अब तपाईँहरूले यसो एकपल्ट घरमा हेरेर पनि आउनु पऱ्यो। आज यो अब्जेक्ट र फङ्सनको कुरा चाहिँ अलिकति इम्पोर्टेन्स कुरा हुन्छ। यो भनेको एउटा कलेक्सन हो, सिम्पल भनिदिन्छु म, एरे हो, एरेमा मल्टिपल डेटाहरू स्टोर गरिन्छ, अनि यसमा चाहिँ नर्मली हाम्रो कुनै पनि इन्डेक्सिङहरू असाइन चाहिँ जिरोबाट सुरु हुन्छ। मेमोरीमा डेटा बस्दाखेरि चाहिँ जिरो इन्डेक्स क्रिएट गरेर बस्छ, एक इन्डेक्स स्टार्ट फ्रम जिरो। जस्तो मैले रामलाई प्रिन्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, कन्सोल डट लग स्टुडेन्ट्सको चाहिँ मैले कसलाई पास गरिदिनु पऱ्यो, यहाँ गएर जिरो पास गर्नु। यो रुल बुझ्नु पऱ्यो क्या, कलेक्सनै सबैभन्दा ठुलो इम्पोर्टेन्स रुल हो क्या अब हाम्रो है क्या। यसरी डिफाइन गरेर चाहिँ हामीले कल गरेर युज गर्छ। ल भोलि चाहिँ म तपाईँहरूलाई अब्जेक्ट भनेको एरे अब्जेक्ट र फङ्सनको बारे बुझाउनु ट्राई गर्छु है। सबभन्दा ध्यान यहाँ दिनु दिने के रहेछ भने एकपल्ट पढेर पनि डिफाइन गरेर आउनु पऱ्यो भन्ने कुरा युज गर्न सकिन्छ भनेर राख्नु पऱ्यो। हुन्छ है, लेटेस्ट सिस्टमलाई युज गरेर हेरौँ।